नेपाली भाषा सिक्ने र सिकाउने थलोमा यहाँहरूलाई हार्दिक नमस्कार छ म आज तार्किक उत्तर लेख्ने सरल तरिका प्रस्तुत गर्दैछु साथमा कक्षा कक्षाठको मित्रता कथाको तार्किक उत्तरको नमुना पनि पस्काउँदैछु तार्किक उत्तर कसरी लेख्ने त यसका लागि निम्नलिखित तरिका अप्नाउन सकिन्छ एक प्रश्नलाई राम्रोसँग अध्ययन गर्ने दुई दिइएको प्रश्नलाई पाठ वा घटनासँग जोडेर हेर्ने तिन पाठको सङ्केत गरेर तर्क वा समस्याको प्रश्न चर्चा गर्ने चार दोस्रो अनुच्छेदमा यदि तपाईँ भएको भए भन्ने खालको प्रश्न भएमा यदि म भएको भए जस्ता पदावली राखेर रा तर्कहरू प्रस्तुत गर्ने पाँच तर्कहरू दिँदा बारम्बार एउटै तर्क नदोर्याउने बरु के की, कस्तो किन कसरी जस्ता पक्षमा उत्तर केन्द्रित गर्ने छ अन्त्यमा यसरी निष्कर्षमा अत जस्ता शब्द राखेर मौलिक निष्कर्ष लेख्ने यसलाई समय हेरी तेस्रो अनुच्छेदमा पनि प्रस्तुत गर्न सकिने साथ तार्किक उत्तर सात मिनटभित्र लेख्ने तार्किक उत्तरको लागि यहाँ एउटा खाका प्रस्तुत गरिन्छ यही खाका अनुसार यहाँहरूले भाका हाल्न सक्नुहुनेछ एक पहिलो अनुच्छेद पाठको सङ्केत पाठमा उसको भूमिका समस्याको चर्चा दुई दोस्रो अनुच्छेद यदि म भएको भएबाट सुरु गर्ने किन कसरी के कस्तो जस्ता कारण दिने तर्कको अन्तिम बिन्दुमा पुग्ने तिन तेस्रो अनुच्छेद अत म उनको ठाउँमा भएको भए डट गर्दथे यो ढाँचामा हामीले तार्किक उत्तरको खाकामा भाका हाल्न सक्छौँ अब यहाँ एउटा नमुना प्रश्न र उत्तर प्रस्तुत गरिन्छ सात यदि तपाईँ मित्रता कथाको राजा द्रुपद भएको भए द्रोणले पुरानो प्रतिज्ञा सम्झाउँदा के गर्नुहुन्थ्यो तार्किक उत्तर, उत्तर दिनुहोस् यो कक्षा आठको पाठ छको अभ्यास साथका लागि नमुना सामग्रीको रूपमा यहाँ राखिएको छ उत्तर साहित्यकार शारदा रमण नेपालद्वारा लिखित मित्रता कथाका प्रमुख पात्र हुन् द्रुपद द्रुपद र द्रोण गुरुकुलमा पढ्ने बेलाका साथी थिए त्यसबेला द्रुपदले द्रोणलाई आधा राज्य दिने कुरा गरेका थिए पछि द्रुपद राजा भए तर उनले पुरानो प्रतिज्ञा पुरा गरेनन् उल्टै द्रोणको बेइज्जत गरे यदि म पाञ्चाल देशको राजा द्रुपद भएको भए मित्रता कथाको द्रुपदभन्दा धेरै फरक व्यवहार गर्थे गुरुकुलमा रहँदा सँगै पढ्ने खाने र खेल्ने द्रोण जस्तो असल साथीलाई म कहिल्यै भुल्ने थिइनँ मित्र द्रोण आउँदा म उनीलाई लिन आफै मूल ढोकासम्म पुग्थे म उनीहरूलाई भव्य स्वागत गरेर राख्थेँ द्रोणसँग अमूल्य समय बिताउँथेँ मेरा मित्र द्रोणले आधा राज्य दिने प्रतिज्ञा सम्झाउँदा म उनीसित मिठो भाषामा कुरा गर्थेँ मैले मेरो मित्रलाई आफ्नो आधा राज्य दिन्थेँ वचनमा पक्का भएर आफ्नो कर्तव्य पुरा गर्थेँ अत म ध्रुपद भएको भए द्रोणलाई ससम्मान आधार राज्य दिन्थेँ मित्रताभन्दा धन ठुलो होइन भन्ने कुरा प्रमाणित गरेर देखाउँथे एउटा आदर्श मित्र बनेर जीवनमा पनि सफल हुन्थे यसरी हामीले कक्षा आठको मित्रता कथाको तार्किक उत्तरको नमुना प्रस्तुत गऱ्यौँ यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद